नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ च्यानलमा। म आज हजुरको सामु बन्दै गरेको चोलीको भाग 3 लिएर उपस्थित भइसके। यो भाग 3 मा मैले जोडेर सिकाउँदै छु अनि बाहुला बुन्ने सिकाउँदै छु र यसको टुना राख्ने तरिका पनि सिकाउँदै छु। हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र यदि हजुरलाई मन परेछ भने आफूले पनि बनाउने प्रयास गर्नुहोला। यो एकदमै सजिलो छ बनाउन र राम्रो पनि मानिन्छ। बेबी चोली हो र यो बेबी चोलीको यो भन्दा अगाडिको भिडियो हेरेर मलाई यो ठुलो व्यक्तिको पनि बनाउन सुरु गर्नुस् न भन्ने कमेन्ट गर्नु भएको छ। उहाँलाई मैले के भन्न चाहे भने ठुलो व्यक्तिलाई पनि यसरी तीर लगाउँदै गर्दा बुनाइ यही छ, तर अलिकति मैले यति 8.5 इन्च तीर लगाएको छु भने ठुलो व्यक्तिलाई 16 इन्च लगाउनुस् है। 16 इन्च लगाएपछि भइहाल्छ। मैले 8.5 इन्चको सानो जन्मेदेखि 6 महिना 1 वर्षको बेबीलाई यति इन्चले बनाउँदै छु भने हजुरले आफ्नो शरीर नाप्नुस् अनि त्यही अनुसारको शरीरको नापो अनुसारको तीर लगाएर हजुरले अगाडि पछाडिको सेम यही बुनाइमा आफ्नो लागि बिन्न सक्नुहुन्छ। यो कुरुसले बुन्ने तरिका। तर ठुलो व्यक्तिलाई पनि मैले टाइम भएछ, समय भएछ भने मैले कुनै दिन बनाउने छु। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा बेल आइकन प्रेस गरिदिनु होला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्छ भने लाइक र शेयर पनि गरिदिनु होला। म सुरुमा यो सिलाउँछु। यो भागभरि सिलाउनु पर्नेछ। यसमा सिलाउने बेला जुन कलरको छ त्यही कलरले सिलाउँदै जानुपर्ने हुन्छ। मैले सुरुमा यो कलरकोले सिलाउँछु। एक साइडको यसरी सिलाउने अनि अर्को साइडको अर्को गरी सिलाउनु पर्छ र यो बाहिरपट्टिको पल्ला जहिले पनि यसरी दायाँतिर फर्किएको हुनुपर्छ। यो पट्टि दायाँतिर यसरी फर्किएको हुनुपर्छ। बाहिरपट्टिको बायाँपट्टिको भित्र गराउने र दायाँपट्टिको बाहिर गराएर यसरी लगाउनु पर्ने हुन्छ। मैले यसलाई सुरुमा यसको सिलाउँछु। यो पट्टिको यसरी जोड्ने तरिका दुवैपट्टिको सेम छ। मैले यो पट्टिको जोड्छु अनि यो पट्टिको अर्को पट्टिको हजुरलाई जोडेर हजुरहरूले जानिहाल्नुहुन्छ। जुन यो कलरको भाग छ यो भरि मैले यत्तिकै राख्नेछु। यो यत्तिकै हुनेछ। यो सेतो कलरको धागो र यो अर्को कलरको धागोको मात्रै जोड्नेछु। यतिभरि यो चोलीको यो ओपन नै हुन्छ। यत्तिकै राख्छु मैले। यसरी गाँठा पारेर यो पट्टिभरि सिलाउनुहोस्। यसरी यो उल्टोपट्टि हुन्छ यो सिलाएको भाग। अर्को भित्रपट्टि जुन यो भाग सुल्टो हुन्छ। यति यो जुन कलरको छ त्यही कलरले मात्रै सिलाउनु पर्ने छ। बाँकी फेरि अर्को कलरको आफ्नै कलरले सिलाउनु पर्ने छ। यसरी यहीँनिर बन्द गर्ने। अब यो कलर छ
यसलाई फेरि यसैले आफ्नो जुन कलरको बुनाइ छ त्यही कलरकोले सिलाउनु पर्ने छ। यसरी सिलाएर अन्तिमसम्म बन्द गरिदिने। यो पट्टी सुल्टो हुन्छ, सुल्टोपट्टिको भागमा यस्तो बन्छ। मैले यो दुवैपट्टिको यो भाग अनि यो भाग जोडिसके। अब यसलाई यसरी अनि यसलाई यसरी गरेर फेरि यो कुमको भाग जोड्नु पर्ने छ। मैले यसरी यो कुमको भाग पनि मैले यो उल्टोपट्टि नै जोड्ने गर्छु। कुमको भाग मैले कुरुसले सिलाउँछु म। सियोले सिलाउँदैन, कुरुसले नै बिन्छु। यो घर घर मेरो 11 घर मैले कुमको भाग राखेको छु, त्यसैले मैले 11 घर नै जोड्नु पर्ने हुन्छ। यहाँनिर यति छ मेरो, यति भरिलाई मैले यसरी घर घर टिपेर सिलाउनु पर्ने छ। यो घर अनि यो घर यसरी मैले कुमको भाग सिलाउँछु। यो उल्टोपट्टि भयो अनि यो सुल्टोपट्टि हुन्छ। अहिले म यसरी नै दुई घर टिपेर सिलाउँदैछु। यसरी गरेर मैले यति जोड्छु छेउमा। यो उल्टो हुन्छ, यो सुल्टो। अब यसै गरी फेरि यो पट्टिको जोडियो अनि यो पट्टिको पनि मैले यसरी नै जोड्छु। 11 घर मैले कुम जोड्ने घर राखेको छु, त्यसैले यति मैले जोड्नु पर्ने हुन्छ। यसरी सबै घर छ मेरो, यही घरलाई यसरी नै एकैचोटि बन्द गर्छु। धेरै धागो छ यहाँनिर। दुवैपट्टिको बिनेर सकाएको ठाउँ हो, त्यसैले यसरी यो पट्टि पनि सिलाइयो। अब यति भइसकेपछि यो सुल्टोपट्टि फर्काउनु पर्ने हुन्छ। अब यो भरि गलाको सेप बिन्नु पर्ने छ। गलाको सेप बिन्दा यही कलरले बिने पनि हुन्छ, यसमा अर्को कलरको जोडी पनि हुन्छ। मैले यसको यो बॉर्डर बिन्नलाई मैले यो कलरको धागोले
यसको पट्टी बिन्छु। यदि हजुरलाई मन पर्दैन भने यति नै गराउँदा पनि हुन्छ, तर मैले यसमा बिन्दै छु। मैले यहाँदेखि बिन्न सुरु गर्छु। यो पट्टीबाट यसरी यो छेउबाट यसरी बिनेर पुरै यो राउन्ड यो अर्को पट्टीको यो राउन्डसम्म बिन्नु पर्ने छ। यसरी बिन्नु होला। यसको पट्टीको भाग बिन्नु पर्ने छ। अब सुरुमा बिन्नु पर्दा यहाँनिर डोरी बनाउनु पर्ने छ। मैले डोरीसँगै बिन्दै छु। यसरी अनि 1 2 3 यो जति गराए पनि हुन्छ। यो डोरी बनाउने हो। मैले यति नै गराउँछु डोरी। यो सानो धागोले नै यो भित्रपट्टिको डोरी हुन्छ। यसमा डोरी 8 वटा चाहिने गर्छ। भित्र 4 वटा र बाहिर 4 वटा गरेर यसरी मैले यति बनाउँछु डोरी। त्यसपछि यति डोरी बनाइसकेपछि मैले यहीँनिर जोड्छु। यो एक ठाउँनिर यहाँनिर जोडेपछि मेरो यो डोरीको भाग यहाँनिर जोडिन्छ यसरी। त्यसपछि अब मैले प्रत्येक घरमा यो कलरको धागोले यसरी प्रत्येक घरमा बिन्दै लग्छु। यसरी यो डोरी भयो अनि यो। त्यसपछि अब यहाँनिर आएर फेरि पनि डोरी बनाउनु पर्नेछ। मैले प्रत्येक सिक्रीमा यसरी नै बिन्दै बिन्दै लैजान्छु। यहाँनिर फेरि यो भाग भरि बिनेर आइसकेपछि यो जुन गलाको सेप बनाइएको ठाउँ थियो त्यहाँनिर ठिक सिधा आइसकेपछि यो यहाँनिर टुना बनाउनु पर्ने हुन्छ। फेरि यति जति बिन्ने अनि यसरी सरासर सिक्री तान्ने। यसरी यो चोलीको भित्रपट्टिको टुना हो। यसरी आफूले टुना जति बनाउनु मन छ त्यति बनाउने। यसरी त्यसपछि यसलाई यत्तिकै चुडाइदिने। त्यसपछि फेरि यहीँदेखि अर्को बिन्न सुरु गर्ने। यही घरदेखि यसरी यसरी मैले यो बाहिरको अनि भित्रको दुईवटा टुना राखिसकेको छु। मैले यहाँदेखि बिन्न सुरु गरेर यहाँसम्म लगेर फेरि
यहाँदेखि लिएर यो टुना बनाएर फेरि पनि यहाँ लिएर यो यसमा पनि टुना बनाइसके। अब मैले यो साइडको टुना बनाउँछु अनि यो भित्रपट्टिको टुना बनाउँछु। यसरी सुरुमा भित्रपट्टिको टुना बनाउनु पर्दा यो जुन काखी छ यो काखीको ठिक यहाँनिर यही काखीको ठिक मुनितिर भित्रपट्टिको टुना बनाउनु पर्छ र बाहिरपट्टिको फेरि काखीको यो माथितिर यहाँनिर टुना बनाउनु पर्नेछ। यो भित्रपट्टिकोमा मैले यहीँनिर टुना बनाउँछु। टुना मैले यही कलरको धागोले बनाउँछु। यहीँनिर यसरी यसरी टिप्ने अनि यसरी नै सिक्री मात्रै तान्ने। यसको टुनामा पनि धेरै बिन्नु पर्दैन। यसरी यहाँनिर धेरै सिक्री तान्नु पर्नेछ। यसरी यो एक साइडको टुना तयार भयो। त्यसपछि फेरि यसकै मुनि ठिक मुनि यहाँनिर यो पट्टिको यहाँनिर फेरि यसकै ठिक सिधा मुनि यहाँनिर यो मुनिको यो कट भएको हुन्छ योदेखि अलिकति माथि तर ठिक यसकै सिधा यहीँनिर फेरि अर्को बनाउँछु। यसरी टिप्ने त्यसपछि फेरि सिक्री तान्ने। अरू केही नबनाउने सिक्री तान्नु पर्ने छ। यसरी अब फेरि बाहिरपट्टिकोमा एउटा यहीँनिर बनाउँछु अनि अर्को यहीँनिर। बाहिरपट्टिको टुना बनाउने बेला यसरी जहाँनिर यो यसरी सेप मिलेर बस्न आउँछ यहीँनिर बनाउने हो। यसको मैले यहीँनिर बनाउँछु अनि यसको यहीँनिर मुनि यो ठाउँमा अनि यो ठाउँमा सिक्री तानेर जुन यो भित्रको सिक्री तानेर बनाइयो यसरी नै मैले बाहिरको टुना बनाउँछु। मैले चाहिँ दुवैपट्टिको चोलीको टुना पनि बनाएर सकिसके। अब यसमा बाहुला जोड्नु पर्छ। अब मैले बाहुलाको भाग बिन्न सुरु गर्दैछु। बाहुलाको भागमा पनि सुरुमा मैले यही धागाले बिन्छु। यसरी तीर लगाउने। बाहुला बिन्न पनि एकदमै सजिलो छ। सुरुमा 3 सिक्री तीर लगाउने 2 3 त्यसपछि यसरी भरन राख्ने अनि अन्तिमको सिक्रीमा एक जाली ल्याउने अनि 1 अनि 2 3 त्यसपछि फेरि यसरी राख्ने अनि 1 2 अनि 3 यसरी नै। अब बाहुला पुग्ने जति इन्च फेरि मैले यसरी नै तीर लगाएर पुरा गर्छु।
यो तीर लगाएको मैले भाग 1 मा पनि सिकाएको छु। अब यसलाई यसरी नै मैले केही इन्च बिन्छु। मैले यति 1 2 3 गनेर मैले 31 घर बिनेको छु। अब 3 सिक्री तान्ने 1 2 3 अनि यो पट्टि सिधै यसमा यसरी जोड्ने। त्यसपछि मेरो 32 सिक्रीको घर भयो। मैले बाहुलामा यति बनाउँदै छु। यो एकदमै सजिलो तरिका हो। यसलाई फेरि मैले यति थिक 5.5 इन्च गराएर बिन्दै छु। 5.5 इन्च छ। 5.5 इन्च नै मैले बाहुलाको भाग बनाएको छु। बेबीको बाहुलाको भाग यी। अब यसलाई 2 लाइन सरासर जति घर छ त्यति घर बिन्ने। त्यसपछि प्रत्येक राउन्डमा यो छेउ अनि यो छेउ घर बढाउँदै जानुपर्छ। अब 1 2 3 त्यसपछि यसरी भरन राख्ने अनि जति घर छ त्यति घर सरासर बिन्दै जानुपर्ने छ। यसरी अब सरासर मैले यो एक लाइन भयो अनि अर्को लाइन पनि सरासर मैले घरै नघटाएर सरासर बिन्छु। यसरी यसरी मैले बराबर घरमा 1 2 3 4 लाइन बिने। एक लाइन तिर लगाएको लाइन भइसक्यो। अर्को 1 2 3 3 लाइन मैले सरासर बिनिसके। अब 1 2 3 सिक्री तान्ने अनि योतिर फर्काएर यसरी यहाँनिर। अब यसको ठिक सिधा एक घर लिएर बिन्ने। त्यसपछि प्रत्येक घरमा यसरी बिन्दै जाने। यसरी छेउमा आइसकेपछि अब प्रत्येक यो छेउमा जुन यो सिक्री छ यो सिक्रीमा 1 अनि फेरि यसरी भरन राखेर यसैमा 2 चोटी बिन्नु पर्ने छ। यसरी नै 2 चोटी यो लाइन बिन्यो। अब फेरि योतिर सरासरी बिनेर फेरि यो सिक्रीमा 2 लाइन बिन्ने। छेउछेउमा यसरी नै घर बढाउँदै बढाउँदै गरेर अब बाहुलाको आकार बनाउनु पर्ने छ। यो लाइन फेरि यसरी सरासरी बिन्ने। यसरी अब फेरि यो छेउमा आएर घर बढाउनु पर्ने छ। यसरी छेउमा पनि बिन्ने अनि यो जुन यो अन्तिमको छेउको सिक्री छ यसैमा 2 चोटी बिन्ने। एक चोटी
अनि फेरि यसैमा अर्कोचोटि। यसरी नै अब छेउछेउमा घर बढाउँदै गरेर यस्तो सेपको हुँदैछ। योदेखि ठुलो ठुलो भएर काखीको भागसम्म जाने गर्छ। अब मैले यसरी नै छेउछेउमा घर बढाएर अर्को कलरको धागा जोडेर पनि बिन्दै जानेछु। यो बाहुला पनि एउटा डिजाइनको जसरी बिनिन्छ त्यस्तै गरी अर्को पट्टिको पनि यसरी नै बिन्नु पर्नेछ। अब मैले यो छेउमा बनाउँछु, एक सिक्रीमा 2 सिक्री बिन्छु, यो छेउमा 1 सिक्रीमा 2 सिक्री बिन्छु। बीचमा जति घर छ त्यति घर बिनेर मैले बाहुलाको भागभरि तयार गर्छु। मैले बाहुलाको भाग तयार गरिसके। यस्तो सेपको बन्दै गएको छ। अब मैले यो अन्तिममा एक लाइन अर्को कलरको धागोले बिन्छु। यसलाई मैले यहीँनिर चुडाउँछु अनि यो अन्तिममा यो 2 घरमा यो अर्को कलरले बिनेर मैले सकाउँदैछु। यसरी बिन्छु अनि यसलाई एकचोटि गाँठा पार्नु पर्नेछ। यसरी अब 1 2 3 गराउने अनि यो पट्टि फर्काउने। त्यसपछि जति घर छ त्यति घर सरासर यसले बिन्ने। यसरी यो लाइन मैले प्रत्येक घरमा यसरी नै बिन्दै गरेर सकाउँछु। यसरी मेरो पुरा भइसक्यो। मैले कति इन्चको तीर लगाएको र यहाँ माथि कति इन्चको बनाएको छ म हजुरलाई नापेर देखाउँदैछु। मैले यहाँ मुनि 5.5 इन्च बनाएको थियो भने यहाँ माथि फेरि मेरो ठिक 9 इन्च बनाएको छ। काखीको भागमा 9 इन्च बनाएको छ र यो बाहुलाको लम्बाइ पनि मेरो 9 इन्च नै भएको छ। काखीको भाग र बाहुलाको लम्बाइ मेरो 9 इन्च भएर पुरा भएको छ। अब यसलाई यति नै हुन्दिन्छु मैले यसरी। अनि अब यसरी जोडेर शरीरको भागमा जोड्नु पर्नेछ। अब यो बाहुलालाई सिलाएर जोड्नु पर्नेछ। यसलाई यसरी सिलाउनु सुरुमा। यसलाई पनि पछाडिको र अगाडिको भाग जोडे जसरी जुन धागो यसमा छ त्यही धागोले सिलाउनु पर्नेछ। मैले बिन्ने बेला यति धेरै छोडेर राखेको छु, यही धागोले सिलाउँछु। यसरी यसलाई सिलाइसकेपछि अब अर्को यो बीचको सेतो कलरकोलाई फेरि आफ्नै सेतो कलरकोले सिलाउनु पर्नेछ। अब फेरि यो कलरको धागोले यहाँनिरकोलाई
सिलाउँछु मैले। अब यसलाई सिलाएर यो कुमको भाग पनि यसैले जोड्नु पर्ने छ। मैले दुवैपट्टिको यसरी सिलाएर तयार गरिसकेको छु। अब मैले बाहुलाको भाग शरीरको भागसँग जोड्छु। यो मेरो उल्टो नै छ, यो मेरो सुल्टोपट्टि छ। अहिले यसलाई यसरी फुकाएर उल्टोपट्टि जोड्छु म। यसरी यसलाई ठिक यसरी राख्ने अनि यो बीचमा यसरी यो बाहुलाको सिउनी र यो शरीरको भागको सिउनीलाई यसरी जोड्ने अनि योपट्टि गोलो घेरामा सिलाउँदै जाने। यसरी यसरी जोडेर एक साइडको सकिसकेपछि अर्को साइडको पनि सेम यसरी नै जोड्नु पर्ने हो। मैले जोडेर सकिसके। अब यसलाई यहीँनिर बन्द गर्नुपर्ने छ। यसरी नै अर्को पट्टिको पनि जोड्ने। मेरो दुवैपट्टिको सिलाएर तयार भइसक्यो। अब यो पट्टि सुल्टो बनाउने अनि यसलाई पनि सुल्टो बनाउने। त्यसपछि मेरो चोलीको डिजाइन पुरा भइसक्यो। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानलसँग अझै जोडिनु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र यदि भर्खरै मात्र हजुरलाई मेरो भिडियो हेरेर भिडियो मन परेछ भने लाइक र सेयर पनि अवश्य गर्नुहोला। मैले योभन्दा अगाडि यही चोली डिजाइनको भाग 1 र भाग 2 राखिसकेको छु। यो चोली डिजाइनको भाग 3 हो र यो अन्तिम भाग पनि हो। यसरी नै बनाउन सकिन्छ। हजुरले सानो बेबीलाई अनि ठुलो व्यक्तिलाई चोलीको डिजाइन। आगामी दिनमा म फेरि नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।